तपाईहरुको माझमा एउटा फेरि नयाँ भिडियो लिएर आएको छु। मेरो च्यानलमा तपाईहरुले हेरिराख्नु भएको छ। आज केही दिनको बादमा आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले विराज बन्दा युट्युब च्यानललाई सब्स्क्राइब, शेयर, लाइक पनि गरिदिनुहोस्। अनि फेसबुक पेजमा पनि विराज बन्तावा फार्मर पेजलाई पनि तपाईले लाइक, शेयर तपाईले गरिदिनुहोस्। र आज चाहिँ म मेरो फार्मको केही कुराहरू तपाईहरुलाई म देखाउने छु र बताउने पनि छु र खोर सम्बन्धी र केही कुराहरू जानकारी पनि तपाईलाई म दिन चाहन्छु। यो सिमेन्टेड खोर छ, अन्त अर्को चाहिँ एउटा लो बजेटको एक दिनमा बनाउने खोर पनि म तपाईहरुलाई देखाउने छु। यहाँ देखिराख्नु भएको चाहिँ सबै लो बजेटको खोर हो। यो हामी चाहियो भने एक दिनमा हामी बनाउन सक्छौं। एकदमै यो सस्तो खोर हो। यसको सुँगुर पाल्न धेरै खोरको अप्सनहरु पनि छ। के कुराहरु म तपाईलाई देखाउँदै जानेछु। यहाँ देखिको यो परैसमा यो चाहिँ लो बजेटको खोर हो। यो चाहिँ यसले ब्याइरहेको छ र टायरको गुड छ। यिनीहरुले सबै अहिले बन्तावा पिक फिट, ड्राई फिट दिन्छु म। यो यसले पनि अहिले फिलहाल ब्याइरहेछ। यिनीहरु सबै ब्याउनेवाला हो। यहाँ पनि ब्याउनेवाला ड्युरोकको क्रस हो। यो अहिले बिरमागिरहेछ, चारो पनि खाएको छैन। यो चारो चाहिँ हामीले पानीमा दिँदा पनि हुन्छ र भुइँमा दिँदा पनि हुन्छ। यो ड्राई फिड चाहिँ यसको अगाडि पनि मैले तपाईहरुलाई चारो कति कति दिनुपर्ने बडी वेट अनुसारले तपाईहरुले मेरो च्यानलमा गएर अरु भिडियो पनि हेर्न सक्नुहुन्छ। भुइँमा चाहिँ हामी यो प्रकारले दिँदा पनि भइहाल्छ। यो चाहिँ तल्लोपट्टि डुरमा पानी छ। यो चाहिँ एकदम लो बजेटको बाँसको खोर हो। यो प्रकारले पनि हामी सुँगुर पालन गर्न सक्छौं। यो चाहिँ ब्रक्सरको बिर हो। यो हिजो हामीले यसलाई खसी पारेका छौं। यो अलिकति अहिले बिसन्चो छ। यो 2.5 वर्ष पुगिसकेको छ यो बिर। जति सक्दो हामीले बिरहरुलाई चाहिँ म्याक्सिमम 2.5 वर्ष या त 3 वर्ष, म्याक्सिमम चाहिँ 3 इयर्स, नभए त्यो भन्दा अगाडि नै बिरलाई चाहिँ हामीले खसी पार्यौं भने राम्रो हुन्छ। किन भन्दाखेरि बच्चाको क्वालिटीहरु हामी राम्रो निकाल्न सक्छौं। र जति बुढो हुनु त यिनीहरुलाई 5-6 वर्ष पनि राख्दा हुन्छ, तर बच्चाको क्वालिटीहरु हामी त्यस्तो पाउन सक्दैनौं। म पनि त्यही हो। त्यही कारण हामीले 2-2.5 वर्ष पुगिसकेपछि हामी बिरलाई एक्सचेन्ज गर्न सक्छौं। यिनीहरु सबै ब्याउने माउ हो। यिनीहरुलाई चाहिँ यसरी भुइँमै नि यिनीहरुले खान्छ। सफा पनि बस्छ। ड्राई फिडमा चाहिँ अलिकति खोर पनि सफा हुन्छ र काम गर्नु पनि अलिकति सुविधा र यो प्रकारले हामी गर्न सक्छौं। लार्ज स्केलमा चाहिँ हामीले ड्राई फिड चलाउनै पर्ने हुन्छ। किन भन्दाखेरि हामीले पकाएर लार्ज स्केलमा सुँगुर पाल्न सकिँदैन। यो अनुसारले हामी यिनीहरुले अहिले यसको बच्चा छैन। यसको अहिले 800 ग्रामहरु चाहिँ यसलाई म एक टाइममा दिन्छु। यो चाहिँ लार्ज व्हाइट योक्सरको यो बिर राखेको छु। यो बेसी महिना पुगेको छैन। यसलाई चाहिँ मैले यो प्रकारले राखेको छु। यहाँ यहाँ चाहिँ सबै यो 7-8 महिना पुगेको यो सुँगुर हो। यो सबै माउको लागि हो। अब यो हप्ता भित्रमा प्राय यिनीहरु हिटमा आउनु आँटिसकेको छ। यिनीहरुलाई हामीले यो प्रकारले पनि एउटा खोरमा पनि हामी सुँगुर पाल्न सक्छौं। र एउटा सानो डुरमा पानी र टायरको डुर हो। यो यसमा हामी पानी राखेर भुइँमा चाहिँ चारो दिएर यिनीहरुलाई यो प्रकारले हामी पाल्न सक्छौं। यो सबै यो माउको लागि मैले राखेको हो र यिनीहरु सबै अब हिटमा आइरहेको छ। अब योक्सरको यो सबै ब्रिड यो 1-1.5 हप्ता भित्रमा यो सबै क्रस हुनेछ। मेरोमा फार्ममा अब अर्को महिनादेखि चाहिँ सुँगुरको पाठाहरु अहिले अवेलेबल हुन्छ। अहिले चाहिँ फिलहाल छैन। कतिहरुले ब्याइरहेछ, रेडी भएको छैन। र अर्को महिनादेखि चाहिँ जति सक्दो तपाईहरुले सुँगुरको पाठा पिग्लेट्सहरु तपाईले पाउन सक्नुहुनेछ। यो पनि ब्याउने हो। यो पनि यसले पनि ड्राई फिटै खान्छ। हामीले जान्नुपर्ने कुराहरु चाहिँ सुँगुरलाई क्रस गर्नुभन्दा अगाडि लुतोको सुई लाउनु पर्ने आवश्यकता पर्छ र एउटा स्वाइन फिभरको
लुतो लाग्यो भने पनि सुँगुरको जिउ लाग्दैन। यसलाई पनि अलिकति लुतो लागेछ, यो प्रेग्नेन्ट छ, यसलाई हामीले सुईहरू लाउनु सक्दैन। तर एउटा त्यसको लागि अप्सनल दबाई चाहिँ एउटा पेरिडपोरन भन्ने पाउँछ, तपाईँहरूले त्यो पनि यसलाई शरीरमा दलिदिनु सक्नुहुनेछ। यो परिकारको मैले खोर बनाएको छु, यहाँ पनि बनिनेवाला छ। यो सबै लो बजेटकै खोर हो। यहाँ माथि चाहिँ सिमेन्टेड छ। यो परिकारले हामी सुँगुर पालन गर्न सक्छौँ। इच्छा गऱ्यो भने उपायहरू धेरै नै छ, तर हामीले चाहिँ इच्छा चाहिँ गर्न आवश्यकता छ। तपाईँहरूले दबाई पानी र चारो पानीको लागि चाहिँ बन्तावा स्टोर 8 माइलमा क्लुनी वुमेन्स कलेजको गेटको छेउमा हाम्रो स्टोर छ। त्यहाँ तपाईँहरूले सुँगुरको बच्चाको देखिको आइरन मल्टिभिटामिनदेखिको मिनरल मिक्सर सबै तपाईँहरूले पाउन सक्नुहुनेछ। त्यहाँ त्यति मात्रै नभएर प्रत्येक महिना ट्रेनिङ पनि सुँगुर, बाख्रा, गाई, कुखुरा सबैको तपाईँहरूले ट्रेनिङ पाउन सक्नुहुनेछ। यसको लागि तपाईँले हामीसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सुँगुर पालन सम्बन्धी तपाईँहरूलाई केही कुराहरूको सल्लाह सुझाव चाहियो भने हामीसँग तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै लो बजेटको खोर हो। यो परिकारले हामी सुँगुर पालन गर्न सक्छौँ। यहाँ तलको सबै जानकारी तपाईँलाई मैले दिइसकेको छु र अब माथिको खोरको जानकारी दिने। यो सुँगुरको मलले चाहिँ सागसब्जी पनि एकदमै राम्रो हुनेछ। हामीले यसको मलमा सागसब्जी पनि रोप्न सक्छौँ। अब चाहिँ म तपाईँहरूलाई सिमेन्टेड खोरपट्टि लाँदैछु। यो चाहिँ सिमेन्टेड खोर हो। यो बक्स देखिराख्नु भएको चाहिँ सुँगुरको बच्चा बस्ने बक्स हो। चारो यहाँ दिन्छ। यो चाहिँ ल्यान्ड्रेसको अब ब्याउने हो। सुँगुरलाई हामीले जति सक्दो सफा राख्यो भने यिनीहरू सफा बस्न सक्छ। टोइलेटहरू यिनीहरूले यो साइड गर्छ र डोड यहाँ छ, यहाँबाट ओभरफ्लो यसरी यहाँबाट जान्छ र माथिल्लो पर्सन चाहिँ सबै यिनीहरूको सुक्खा बस्छ। यो माथिबाट चाहिँ बच्चा पस्ने हो। बच्चा जहाँबाट पस्छ सुँगुरको माउ त्यही नै सुत्छ। हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ यो पनि हो। यो चाहिँ सिमेन्टेड खोर हो। यहाँ पनि छ, यसले फिलहाल ब्याइरहेको छ। यो यक्सारको हो। यहाँ पनि यस्तो प्रकारले सफा बस्छ। यो चाहिँ काठको खोर हो, फुल्ली काठ हो। यो टार बनाएर पनि हामी सुँगुर पाल्न सक्छौँ। यो चाहिँ लार्ज ब्ल्याक हो। यो अब सबै ब्याउनेवाला हो। प्रायः सबै नै ब्याउने छ र अर्को महिनादेखि तपाईँहरूले बच्चाहरू पाउन सक्नुहुनेछ। यो प्रकारको छ, यस्तो छ। यहाँ चाहिँ अब यो पनि मैले माउकै लागि राखेको छु। यो अहिले लगभग 2.5 महिना क्रस भयो यिनीहरू सबै बच्चाहरू। यो यक्सार हो, यो हेम्सार हो, यो चाहिँ ल्यान्ड्रेस हो। यो 3टा जातको मैले राखेको छु। यो नयाँ ब्रिडहरू हो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि जति सक्दो हामीले सुँगुरलाई चाहिँ 8-9 महिनामा क्रस गऱ्यो भने चाहिँ फर्स्ट बेत या त सेकेन्ड बेतमा पनि ठुलो सुँगुर हुन्छ। 5.5 महिनादेखि सुँगुरले बिर माग्नु थाल्छ, तर यिनीहरूको शरीर चाहिँ सानो भएको कारणले गर्दा सेकेन्ड थर्ड बेत पुग्दाखेरि पनि जात राम्रै भए तापनि यिनीहरूको साइजहरू चाहिँ एकदमै सानो हुन्छ। त्यही भएर चाहिँ हामीले 8-9 महिनादेखि चाहिँ हामीले क्रस गऱ्यो भने चाहिँ एकदमै ठुलो माउ पनि हामी बनाउन सक्छौँ। यो चाहिँ मेरो एक्सपिरियन्स हो। तपाईँहरूको आफ्नो एक्सपिरियन्स पनि हुनसक्छ। मैले अनुभव गरेको कुरा चाहिँ यो हो। यिनीहरूले चाहिँ ड्राई फिड खाइरहेछ। यो चाहिँ मैले यहाँ चुनाहरू पनि लगाएको छु। यो चुना लाउनुको कारण चाहिँ खोरलाई रिफ्रेस गर्नु पनि हो र भाइरसलाई कम गर्नु पनि हो। यो प्रकारले पनि हामी सुँगुरलाई खोरलाई सरसफाइ गर्न सक्छौँ। यो पनि सबै ब्याउने हो। यहाँ पनि यो ब्याउने हो। यो सबै ब्याउने छ। यहाँ कटिङको छ। यो ड्युरोको हो। यो पनि ब्याउनेवाला छ। यो पनि ब्याउने हो। यक्सार यो ल्यान्ड्रेसको हो। यो पनि ब्याउने हो। यो चाहिँ बाँसको खोर। यो पनि यक्सार हो। यसले बिर मागेको छ अहिले फिलहाल। यो पनि यक्सारको हो। यो परिकारले पनि हामी पाल्न सक्छौँ सुँगुरलाई बाँसको खोर बनाएर। यो चाहिँ एकै दिनमा बनिने खोरहरू हो।
अन्तमा तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु बन्तवा पिक फिट कालिम्पोङमा र हाम्रो दार्जिलिङ पहाडमा पहिलोचोटि बनिएको पिक फिट हो। तपाईँ हामी कृषकहरूले यसलाई ट्राई गर्न सक्छौँ। यसको उद्देश्य चाहिँ यही हो, हामीले हाम्रो मान्छेहरूले नै सुँगुर पालन गर्ने हो र हामी आफै बनाऊँ भन्ने एउटा फिट पनि हो। पिक फिट मात्रै नभएर आउँदो दिनहरूमा आउँदो वर्षहरूमा प्रत्येक फिट हामी बनाउनेछौँ। यसको लागि चाहिँ हामी सबै मिलेर गऱ्यौँ भने यो पाहाडमा केही गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि हो। र तपाईँ हामीले आफैले बनाएको पिक फिटले चाहिँ पाहाडको पैसा पाहाडमा घुम्न सक्दो रहेछ भन्ने एउटा हाम्रो अनुमान पनि हो। र यो विचारलाई सबैले साथ दिनुभयो भने हामी यो कुराहरू गर्न सक्छौँ। अहिले फिलहाल बन्तवा पिक फिट बनिएको छ। यही प्रकारले प्रत्येक फिटहरू हामी निकाल्ने कोसिसमा छौँ र विशेष गरी हामीलाई पाहाडमा आर्थिक परिवर्तनको पनि खाँचो छ। आर्थिक परिवर्तन गर्नको लागि चाहिँ हामीले आफ्नो प्रोडक्टहरू चाहिँ निकाल्न पर्ने रहेछ भन्ने हामीलाई लाग्यो र त्यही अनुसारले तपाईँहरूले जतिजनाले खुवाइराख्नु भएको छ, तपाईँले हाम्रो प्रोडक्ट मात्रै होइन, यसमा चाहिँ तपाईँ हाम्रो पैसा पनि रोटेसन भइरहेको छ। जबसम्म मलाई लाग्छ जबसम्म पाहाडको पैसा हाम्रो कृषकहरूले कमाएको पैसा हामीमा एकादुसरामा घुम्न सक्दैन भने सायद आर्थिक परिवर्तन हुनु अलिकति गाह्रो नै पर्ला। जबसम्म हाम्रो प्रोडक्ट एकादुसरामा चल्दैन भने र गर्दैनौँ भने हामीलाई आर्थिक परिवर्तन गर्नुको लागि अलिकति कठिनाइ पर्छ र हामीले यो कुरोहरू बुझेर आउँदो दिनहरूमा हामी एक भएर केही गऱ्यौँ भने यो पाहाडमा हामी केही गर्न सक्छौँ, केही चेन्जेस लिन सक्छौँ। र हामीले बनाएको बन्तवा पिक फिट छ, तपाईँहरूले यो पिक फिटलाई एकचोटि ट्राई गरिदिनुहोस् र जतिजनाले खुवाइराख्नु भएको छ र कतिजनाले खुवाउने कोसिस गरिराख्नु भएको छ, क्लोनी वुमेन्स कलेजको गेटको छेउमा बन्तवा स्टोर छ। त्यसमा तपाईँहरूले आएर बुझेर र त्यहाँबाट फिट पनि लानु सक्नुहुनेछ। यो पाहाडको प्रोडक्ट हो, लोकल प्रोडक्ट हो, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् र आउँदो दिनहरूमा प्रत्येक फिटहरू पनि हामी बनाउने हामी कोसिस गर्नेछौँ। र बन्तवा स्टोरमा तपाईँहरूले मेडिसिनदेखिको सबै पिक फिटदेखिको प्रत्येक महिना ट्रेनिङ पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूले हामीसँग आएर सम्पर्क गर्न सक्नुहुनेछ। सुँगुर पालन पनि एउटा राम्रो व्यवसाय हो र धेरै युथहरूले र धेरै परिवारहरूले यसलाई व्यावसायिक हिसाबले पालिराख्नु भएको छ। यसको लागि हामीले ट्रेनिङ पनि दिइरहेका छौँ। किन भन्दाखेरि हामीले हर काम गर्नुभन्दा अगाडि चाहिँ हामीले तालिम लिनु चाहिँ एकदमै आवश्यकता छ। हामी विथ ट्रेनिङ गऱ्यौँ भने चाहिँ हामीले हाम्रो कामलाई सक्सेस गर्न सक्छौँ। तर विदाउट ट्रेनिङ गऱ्यौँ भने चाहिँ केही वर्ष हामी ठोक्करै मात्रै खाइबस्नुपर्छ र यसको लागि त्यही नहोस् भनेर चाहिँ हामीले प्रत्येक महिना ट्रेनिङ राखेका छौँ। तपाईँले बन्तवा स्टोरमा आएर ट्रेनिङहरू पनि लिन सक्नुहुनेछ। र यो सबै कुरो आज यो भिडियोमा तपाईँहरूलाई म बताउन सक्दिनँ र आउँदो दिनहरूमा अर्को भिडियोमा तपाईँहरूलाई म अझै मात्रामा जानकारी दिँदै जानेछु। र मेरो च्यानललाई तपाईँले हेरिराख्नुहोस्, विराज बन्तवा युट्युब च्यानल र विराज बन्तवा फार्मर फेसबुक पेजमा पनि तपाईँले गएर यो भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद।